प्रस्तुति को शीर्षक छ बौलाहा काजी को सपना र त्यो बाधित रूप। महामारी ग्रस्त पुस 2078 को त्यो दिन म बौलाहा काजी को सपना पछ्याउँदै थिएँ। दलहरूको महाधिवेशनको याम थियो त्यो। जनताको रगत पोतिएर राता भएका जस्ता लाग्ने झन्डाहरूको भिडले भिडलाई बोलाउने प्रयास गरिरहे चाहिँ देखिन्थ्यो। त्यो प्रयास कति सफल भयो आयोजक दलहरूलाई नै मूल्याङ्कन गर्न छाडिदिनु श्रेयस्कर होला। बौलाहा काजीको सपना अर्थात् विजय मल्लका प्रसिद्ध कृतिहरूमध्ये एक। म यस सहरमा त्यही कृति धुई पत्ताल खोजिरहेको थिएँ। सोही क्रममा कमलादि गणेश छेवैको पुस्तक पसलमा आइपुगेको थिएँ। यसरी भौतारिने क्रममा मैले करिब 2 दशक अघिका मेरा सङ्घर्षका दिनहरू सम्झेँ। त्यतिखेर म भर्खर भर्खर जागिरेको रूपमा सञ्चार जगतमा प्रवेश गरेको थिएँ। एउटा स्वतन्त्र लेखकको रूपमा लेख्ने लेखन कर्म चाहिँ विद्यार्थी कालदेखि नै किशोर वयदेखि नै सुरु भइसकेको थियो मेरो। त्यतिखेर मलाई लाग्यो अलि नयाँ जोस जाँगर पनि थियो। अलि वरिष्ठ साहित्यकारहरूको अन्तर्वार्ता रेकर्ड गरिराख्नुपर्छ है। हुन त क्षणभङ्गुर जीवन हो, कसको पालो कहिले आउँछ थाहा हुँदैन। तर उहाँहरूको अन्तर्वार्ता भावी पुस्ताहरूका लागि पनि एउटा सम्पदा जस्तै हुन्छ, यस्तै लाग्यो मलाई। अनि त्यही सोचले प्रेरित भएर म विजय मल्लका दाई सुप्रसिद्ध साहित्यकार गोविन्द बहादुर मल्ल गोठालेको नयाँ सडक क्षेत्रमा अवस्थित वासस्थानमा आइपुगेको थिएँ त्यो दिन। त्यो अलि चिसो अग्लो घरमा गोठालेलाई भेटेको धेरै काल बितेको जस्तो लाग्दैन, हिजो अस्ति नै हो जस्तो लाग्छ। त्यतिखेर उहाँसँगै सायद उहाँकी नातिनी र परिवारका अन्य सदस्यहरू पनि साथै हुनुहुन्थ्यो जस्तो लाग्छ। अनि अन्तर्वार्ताका क्रममा गोठाले नाम राख्नुको रहस्य खोलेको हिजै हो जस्तो लाग्छ। तर समयका पाइलाहरू पछ्याउँदै गए भने पनि उहाँको घर भेट्टाउन मलाई अवश्य पनि हम्मे पर्नेछ, यसमा कुनै शङ्का छैन। अन्तर्वार्ता मुखाकर हुने त कुरै भएन। समयक्रममा मैले गोठाले, राष्ट्रकवि माधव प्रसाद घिमिरे, कलाकार निबन्धकार मनोज बाबु मिश्र, उपन्यासकार डाक्टर ध्रुवचन्द्र गौतम लगायतका श्रद्धेय व्यक्तित्वहरूको अन्तर्वार्ता लिने अवसर पाएँ। ती वार्ताहरूका ड्याट टेपहरूको के हाल होला, तिनमा धुलो जमेको होला कि, रद्दीको टोकरीमा मिल्काइएका पो हुन् कि ती, अथवा बडो सुरक्षित साथ सिडी वा अन्य कुनै आधुनिक स्टोरेज डिभाइसमा राखिएका पो छन् कि, त्यो झिनो आशा पनि छ मलाई। साँच्चै विजय मल्लको अन्तर्वार्ता लिन छुट्यो। यसै गरी अन्य प्रतिष्ठित व्यक्तित्वहरूका अन्तर्वार्ता पनि पक्कै छुटे। आफ्ना रुचिहरू र क्षणभङ्गुर जागिरबीच तादात्म्य मिलाउन नसक्दा नमिल्दा सायद ती छुटे। अहिले मलाई फर्केर हेर्दा त्यस्तै लाग्छ। अब पछुताउनुको के अर्थ हुन्छ? यस्तै सोच्दै म केही क्षण भौतारिरहेँ, त्यो कमलादिका सडकहरूमा भौतारिरहेँ, रन्थनिरहेँ म। यस क्रममा म कमलादिमा अवस्थित बडेमाको पर्खालले सुशोभित, नानाथरी रुखहरू फुलहरूले सुवासित, प्रशस्तै हरियो चौर भएको नेपाली भाषाभाषीका साहित्य कला संस्कृतिको मन्दिरभित्र प्रवेश गर्दो भएँ संयोगले। त्यस मन्दिरको अग्रभागमा
नाना थरी चराहरूको कलरवका बीच ज्ञानकी अधिष्ठात्री देवी सरस्वती वीणा बजाइरहेकी थिइन्। तर प्रज्ञाचित शून्य ज्ञानेन्द्रियहरू अज्ञानले टालिएको मनुवाले वीणाको सुमधुर झङ्कार कसरी सुन्न अनि बुझ्न सक्नु? त्यसै पनि लक्ष्मीको छनछना छनछन नै बढी सुनिने यस वैश्य युगमा वीणाको झङ्कार कमै सुनिन्छ बुझिन्छ। त वर्गका अन्तिम दुई वर्णको महिमा नै बढी सुनिन्छ जताततै, लेखनाथ पौड्यालले भने जस्तै, कवि शिरोमणि लेखनाथ पौड्यालले भने जस्तै। त्यसमाथि लक्ष्मी र सरस्वती दुवैले कर्के नजर लगाएको मनुवाको के कुरा गर्नु? त्यतिखेर मलाई कता कता विजय मल्लको पर्खालभित्र शीर्षकको नाटकको त्यस दरबारको प्राङ्गणमा हराइरहे जस्तो लाग्यो। म बडो त्रसित भएँ, त्रस्त भएँ। यसरी आफैलाई हराउने र भेट्टाउने क्रममा उक्त संस्थानको विशालताभन्दा अलि पर पूर्वोत्तर दिशामा विराजमान एउटा अग्लो न अग्लो सल्लो दृष्टिगोचर भयो। स्मरणीय छ, विजय मल्लले उक्त ज्ञानको मन्दिर, संस्कृतिको मन्दिर, कलाको मन्दिरमा उपकुलपति भएर पनि काम गर्नुभएको थियो। खै किन हो प्रज्ञाको शासन सत्ताको जगमगाउँदो संसारभन्दा पर रहेको एक किसिमले बहिष्करणमा, अदरिङ भन्छन् नि जसलाई, बहिष्करणमा परि छुट्टी भिन्न भएको कुनै आध्यात्मिक ऊर्जापुञ्ज जस्तो लाग्ने त्यस रुखले मलाई बोलाइरहेको, आफूतर्फ निरन्तर खिचिरहेको जस्तो लाग्यो। अनि म त्यो प्रज्ञाको विशाल पर्खालबाट फुत्कियो, गेटबाट बाहिर निस्के, त्यो बन्धनबाट निस्के भन्न खोजेको, पर्खालबाट फुत्की त्यस रुखतर्फ सोझिँदो भएँ। पर्खालको छेवैबाट त्यस रुखका, त्यस अभिमानी रुखका, स्वाभिमानी रुखका केही तस्विरहरू लिन खोजेँ। यत्र तत्र झुन्डिएका नाना थरी तारहरूले विरोध गरे। त्यति मात्रै कहाँ हो र, कमल कुञ्जमा तैनात हतियारधारी पहरेदारहरूले समेत सायद सुरक्षा खतरा देखे। मैले कमल कुञ्जको तस्विर लिन खोजेको थिइनँ, मैले त्यस रुखको तस्विर लिन खोजेको थिएँ, तर त्यहाँ तैनात हतियारधारी सुरक्षाकर्मीहरूले सुरक्षा खतरा देखे सायद, अनि इसाराले खिच्नु हुँदैन भनिदिए। टुकुचाको छेवैमा यसो अडिएर कमल कुञ्जको विपरीत दिशामा अवस्थित रुखको तस्विर के लिन लागेको थिएँ, तिनै चनाखा पहरेदारहरूले फेरि हुँदैन भनिदिए। अनि मेरो पालो आधुनिक शक्तिपीठहरू अवस्थित बलिया पर्खालका छेउछाउहरूभन्दा धेरै पर अनि त्यस रुखको अलि नजिक गएर तस्विरहरू लिन थाले। मलाई त्यो रुख कता कता ढाडमा हाड भएका, बहिष्करणमा परेका प्रतिभाशाली, यस देशका प्रतिभाशाली लेखक, कलाकार, सङ्गीतकारहरूको साझा प्रतीक, साझा अभिव्यक्ति जस्तो लाग्यो। मोबाइल फोनको क्यामेराको रिल नसकिउन्जेल त्यस रुखका तस्विरहरू लिइसकेपछि आफूभित्रको प्रज्ञाचेत शून्यताको बाक्लो कुहिरोका कारण अवरुद्ध बाटोमा लड्दै पढ्दै म बबर महलतर्फ हानिएँ, जहाँ एक कला प्रदर्शनी, मिथिला कला प्रदर्शनी जारी थियो। यससँगै मेरो आजको प्रस्तुति, मेरो एकालाप यहीँ टुङ्ग्याउँछु। मेरो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पर्यो भने सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला अनि प्रतिक्रिया दिन नबिर्सनु होला। धन्यवाद।